देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य। आज 2079 वैशाख 16 गते शुक्रबार अहिले बिहानको त्यस्तै 6 बज्न गइरहेको छ र मलाई भोलि 2079 वैशाख 17 गते शनिबारको दिन पर्न गएको वैशाखे औँसी माता तीर्थ औँसी माता आमाको मुख हेर्ने र सम्मान दिने दिन हुनाले मैले एउटा वैदिक विज्ञानको विद्यार्थी हुने नाताले त्यस वैदिक विज्ञानलाई अनुसन्धान र प्रयोगको रूपमा देख्न गइरहेको हुनाले 2079 लाई एउटा दैवी कला दैवी सिद्धि विषय अनुसन्धान गर्न गइरहेको हुनाले कति बेला मलाई यो नेपाली हिन्दू समाजलाई शोधन गर्नै पर्ने हुन्छ भन्ने सोच आइरहन्छ। हामीले हाम्रो अनुसन्धानबाट के बुझिरहेका छौं भने हाम्रा वैदिक शास्त्र मूल्य र मान्यताहरू त्यस साथमा हामीले नेपाली हिन्दू समाजलाई पाउन सकिरहेका छैनौं। आज जुन प्रकारले बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धाले मुलुक कंगाल हुन गइरहेको छ र त्यस कंगाल हुने परिस्थितिमा हाम्रा यी घर र हाम्रा विकासहरूले हामीलाई कदापि कुनै पनि प्रकारका संकटबाट बचाउन नसक्ने हामीले बोध गरिसकेका छौं। यस्तो परिस्थितिमा हामीले आफूलाई वैदिक शास्त्रहरूको विषयमा जुन अनुभवहरू गरेका थियौं र हामीले जुन प्रकारका हाम्रा ऋषि परम्पराहरूबाट जुन प्रकारको हामीले शिक्षा पाएका थियौं त्यही शिक्षालाई केवल अन्धविश्वासलाई संरक्षण गर्न र धार्मिक सामाजिक अन्याय विकृति र विसंगति वातावरणलाई संरक्षण गर्न मात्र प्रयोग गरियो भने अवश्यमेव त्यो हाम्रा निमित्त उपयुक्त हुने छैन। मैले के देखेँ भने जुन वशिष्ठ ऋषिको गुरुकुल परम्परा थियो त्यो अत्यन्त विशुद्ध वैदिक विज्ञानलाई साथ दिने परम्परा अनुभव हुन्छ, किनकि त्यहाँ न त तो नोकरी चाकरी खाइने शिक्षा प्रणाली नै थियो, न त त्यहाँ कुनै जीविकोपार्जन गर्ने वातावरणको शिक्षा नै थियो। त्यहाँ त एउटा यौगिक विज्ञानको विषयमा गुरुहरूको गुरु परम्पराहरूको विषयमा शिक्षा दिने गरिन्थ्यो। मैले एउटा महावीर श्री हनुमानजीलाई सधैँ नजिक देख्ने नाताले पनि होला कि मैले के बोध गरिरहेको छु भने कि हामीले गुरु वशिष्ठको गुरुकुल परम्पराहरूलाई छोडिदियौं र हामीले ती नोकरी चाकरी अनि त्यो जीविकोपार्जन गर्ने जुन वैदिक शास्त्रहरूको दुरुपयोगतर्फ उभियौं। हामी कहाँ हजारौं आचार्यहरू आए, हामी कहाँ हजारौं शास्त्रीहरू छन्, तर पनि आज हिन्दू धर्मको जुन दुर्दशा र जुन विकृति विसंगति र अन्धविश्वासका बाटाहरू छन् त्यसलाई हामीहरूले देखिरहेका छौं, केलाइरहेका छौं र शोधन गर्नुपर्छ भन्ने सोची पनि रहेका छौं। जबसम्म हामीले हिन्दू समाजलाई
वैदिक शास्त्रको सम्मतमा शोधन गर्न पुग्ने छैनौँ त्यति बेलासम्म यो आजको जुन अस्वस्थ बहुदलीय राजनीतिको प्रतिस्पर्धा छ यसले हामी सबैलाई सङ्कट निम्त्याउने हुनाले हामीले वैदिक शास्त्र मतमा यो राष्ट्रको हितका निमित्त गोर्खा राज्य नेपालको संरक्षणका निमित्त सर्वप्रथम त ती जो कोही पनि यो राष्ट्रको अहितमा उभिने बहुदलीय नेताहरू छन् तिनीहरूलाई हामीले श्रापद्वारा उनीहरूलाई तडपाउनु नै पर्ने हामीले अनुभव गऱ्यौँ र त्यही गऱ्यौँ पनि। अब हामीलाई के लागिरहेको छ भने कि हामीले वैदिक शास्त्रलाई दैवी सिद्धि साथ देख्नुपर्छ। हामीले वैदिक शास्त्रको मूल्य र मान्यता साथ वीर र कविहरूलाई नै सम्मान दिनुपर्ने हुन्छ। महावीर हनुमान र महर्षि व्यास हाम्रो वैदिक शास्त्र मतमा आज पनि चिरञ्जीवी हुनाले हामीले त्यस विज्ञान साथ उभिन सक्नुपर्छ। त्यस विज्ञानका निमित्त हामीलाई हाम्रो यस शोधन कार्यमा अत्यन्त विघ्न र बाधा परिस्थितिहरू अनुभव हुनुपर्छ। मैले यो यस्तो जीवन हुन्छ भनेर कहिल्यै पनि सोचिनँ र मैले जुन प्रकारको एउटा परमहंस जीवन बाटोमा उभिएको थिएँ र मैले जुन प्रकारको नेपाली हुने नाताले मैले त्यस भारतीय गुलामी हिन्दू समाजमा जस्तो प्रकारको आफूलाई अपमानको महसुस गरेँ र मैले त्यस समाजलाई परिवर्तन गर्न खोजिनँ। मैले त मसँग एउटा आत्रीय ऋषि परम्पराको गुण धर्म छ भन्ने विषयलाई अनुभव गरेँ र आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थको एउटा भावनात्मक सोचमा म मेरो धरतीतर्फ फर्किएँ। आज म यही धरतीको श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम गौरी शङ्कर घाटमा जुन प्रकारका देवालय र तीर्थहरू अग्नि साक्षी राखेर सङ्कल्प गरेँ। तर मैले हिन्दू समाजलाई जुन प्रकारले देखिरहेको छु त्यो हिन्दू समाज केही अत्यन्त राजनीतिक फोहोरो प्रतिस्पर्धाले होला कि उनीहरूले हाम्रो हिन्दू वैदिक सनातन धर्मका मूल्य र मान्यताहरूलाई बुझ्ने भन्दा उनीहरू के चाहँदैछन्। अब सूर्याग्नि देवताले त्यो अवश्यमेव आउने इतिहासहरूमा मेरो जीवनको इतिहासमा ती सबैलाई जोडेर परिचय दिनेछन् कि कुनै आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ उसले वैदिक विज्ञानका साथमा वैदिक शास्त्रका मूल्य र मान्यताहरूका साथमा उसले देवालय र तीर्थहरूको जुन धार्मिक शैक्षिक वातावरणका निमित्त सङ्कल्प गरेको थियो त्यो सङ्कल्प विधिमा जो कोही पनि विघ्न र बाधा पार्ने सोच र चिन्तन राख्नेहरूलाई अवश्यमेव यस आत्रीय ऋषिका श्रापहरूले भोलि मेरो जीवनको इतिहासमा उनीहरू पात्र बनेर जनश्रुति एउटा शक्तिपीठमा परिणत हुन पुग्नेछ। यी आवाजहरू तपाईहरू सङ्कलन गरेर तिनीहरूलाई संरक्षण गरेर राख्नुहोला, किनकि यो राष्ट्रलाई आमूल परिवर्तनतर्फ हामीले वैदिक शास्त्र मतमा दैवी सिद्धिहरूकै साथमा हामीले परिवर्तन गर्ने भीष्म प्रतिज्ञा र अठोट पनि राखिरहेका छौँ। हामी सडकमा पनि जाँदैनौँ र हामीले बहुल जनभिडलाई पनि खोज्ने छैन। हामीले खोज्नेछौँ त आफूलाई विश्वास र ईश्वरलाई विश्वास गर्दै वैदिक शास्त्रलाई विश्वास गर्न पुग्ने। हामीले देवालय र तीर्थहरूमा शक्ति नै हुनुपर्छ भन्ने मान्यताहरू राख्दैनौँ, किनकि वैदिक सनातन धर्म परम्परामा देवालय र तीर्थहरू केवल धार्मिक शैक्षिक वातावरणका निमित्त हामीले सङ्कल्प गर्ने गरेका हौँ।
र यही नै विशुद्ध परम्परा पनि हो र त्यही नै मैले अनुभव पनि गरेको छु। मैले अन्धविश्वासको विषयमा चिरफार गर्न सिक्नु परिरहेको छ। मैले यो नेपाली हिन्दू समाजलाई शोधन गर्ने बाटोमा उभिनु परिरहेको छ। त्यसैले त मैले मेरा अभिलेख र मेरा भाषा भिडियोहरू यस प्रकारले निरन्तर पठाइरहेको छु। मलाई मानिसहरू बदल्नु आवश्यक छैन। मलाई त मेरो उद्देश्य कि मेरो मानव जन्मलाई सफल र सार्थक बनाउने बाटोमा पुग्नु छ। त्यसैले मैले परिवर्तन नै प्रकृतिको सन्तुलन अवस्था र गुणधर्म हुनाले मैले पनि आफ्ना विचारहरूलाई निरन्तर परिवर्तन गर्दै सत्यलाई नछोडेर न्याय र अनुशासनको राज्य शासनलाई खोज्दै, जसरी हाम्रा पुर्खाहरूले कंस, जरासन्ध, रावण, दुर्योधन यस्तै जुन रामायण र महाभारतका पात्रहरू छन्, ती पात्रहरूलाई जुन प्रकारले उनीहरूले पन्छाउनका निमित्त देशमा सङ्कल्प साथ त्यस प्रकारको वातावरणमा उभिन पनि पुगे। आज हामी यो राष्ट्र गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हिमालको काखमा, जहाँ वीर र कविहरूलाई सम्मान दिएर हामी कसैका अगाडि पनि गुलामी हुनु परिरहेको थिएन। तर आज जुन प्रकारको बौद्धलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धाले मुलुक कंगाल हुन जाँदैछ, मुलुक विदेशीको गोठालो हुन जाँदैछ, ओहो यो हामी वैदिक शास्त्रहरूको मूल्य र मान्यतालाई विश्वास गर्नेहरूका निमित्त अत्यन्त आघात विषय हो। हामी यो विचार गरिरहेका छौँ। नबोल्दैमा उसले जान्दैन त्यस्तो कुरो होइन। र जो विज्ञान सम्मत उभिन्छन् उनीहरूले ईश्वरलाई पनि अनुभव गरेका हुन्छन्। मैले ईश्वरलाई अनुभव गर्ने धेरै वातावरणहरू यस बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम, यस गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाट परिसरमा उभिएर अनुभव गरेका कारणले नै तपाईहरूलाई मैले यी दृश्य पिँढीहरू निरन्तर पठाइरहेको हुन्छु। किनकि मैले मेरो यो भौतिक शरीरलाई समय साथ कालको साथमा कपर्दी खेल्दै लछार पछार भौतिक शरीरको अस्वस्थता अनुभवलाई पनि मैले देखिरहेको छु। आखिर जीवनको अन्तिम सत्यता मृत्यु हुने हुनाले त्यस मृत्युलाई मैले राम्ररी चिने पनि देखेँ पनि र अनुभव गरेको कारणले नै मैले जुन मेरो वैदिक शास्त्र साथ मैले मेरो एक्लो मागन्ते जीवन बाटो रोजेँ, त्यसलाई मैले सफल र सार्थक बनाउनुपर्छ भन्ने निरन्तर सोच राखिरहेको छु। जनसमाजले त्यो बुझ्दैन, बुझ्नु आवश्यक पनि छैन। किनकि मैले जुन अग्नि साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गरेको छु, जुन देवालय र तीर्थहरू हाम्रो वैदिक सनातन धर्मको शैक्षिक धार्मिक वातावरण दिनका निमित्त यो सङ्कल्प गरिएको छ र यसलाई जुन भावनाहरूले बुझ्न सक्दैन भनेर सूर्याग्नि नामका देवतालाई साक्षी राखेर श्राप पनि विधि बनाइएको छ। म रहने छैन, तर मेरा श्रापहरू र यो माता तीर्थधाम कसैले पनि दुरुपयोग गर्छु भन्ने चेष्टाहरू गरे भने मलाई लाग्छ कि ती सबै देवालयमा देखा पर्ने दोषहरू साथ टकटकिएर खाली पनि हुनेछ। समय लाग्छ, इतिहास आफै बोल्नेछ, जनश्रुति आफै गाउँदै हिँड्नेछन्। किनकि मैले त्यो यो भौतिक शरीरलाई मृत्युको साथमा कपटी खेलिरहेको अनुभव गरिरहेको छु। त्यसैले यो शरीर नरहे पनि मेरो सङ्कल्प बुद्धि रहनेछ, मेरो सङ्कल्प भाव र भावनाहरू रहनेछन् र जो दुष्ट मूर्ख र घमण्ड गर्नेहरू छन् तिनीहरूलाई टकटकाउनका निमित्त दैवी सिद्धि र दैवी शक्ति बलहरू निकै नै साथ दिनेछन् भन्ने मलाई लागिरहेको छ।
किनकि वैदिक शास्त्र वीरहरूसँग जोडिएको छ, वैदिक शास्त्र कविहरूसँग जोडिएको छ, वैदिक शास्त्र सन्त साधु र ती महर्षिहरूसँग जोडिएको छ। वैदिक शास्त्र कुनै ती नाम मात्रका ब्राह्मणहरूलाई संरक्षण गर्न र उनीहरूको जीविकोपार्जन गर्ने खेतला प्रवृत्तिहरूका निमित्त मात्र ती वैदिक शास्त्रहरू बनाइएको थिएन। ती वैदिक शास्त्रहरू त ती ऋषिहरूले आफ्ना सन्ततिहरूलाई परम्परागत एउटा दैवी सिद्धि र शक्तिहरूको शिक्षा मिलोस् भनेर ती जुन यौगिक भाषाहरू छन् ती भाषाहरूलाई सङ्कलन गरेर राखिएको थियो। मलाई के लाग्छ भने महावीर हनुमान र महर्षि व्यास हामीले हाम्रो योग्यता बनाउन सक्यौँ भने अवश्य नै आज पनि उनका अपार कृपा र दर्शन पाउन सकिन्छ। मैले त आफ्नो जीवन बाटोलाई अलपत्र र लथालिङ्ग भताभङ्ग पारेको छु। त्यसैले मलाई माताहरूका आशीर्वाद र वरदा कृपाले जुन जीवन अनुभव गरेँ, जुन प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन पुगेँ र आज म जुन प्रकारका भाषाहरू बोलिरहेको छु त्यो यो राष्ट्रको संरक्षणका निमित्त हो। यो राष्ट्र वैदिक सनातन धर्म संस्कृतिलाई कुनै त्यो फोहोरिएको बहुदलीय राजनीति र त्यसको असुस्थ प्रतिस्पर्धाबाट दुधमा परेको माको समान मिल्काइन्छ भने आत्रेयहरूको वंश नस्लमा त्यस्तो अन्याय सहने रगत नहुनुपर्ने भन्ने मैले निरन्तर सोचि नै रहन्छु। मैले जहाँसम्म आत्रेयहरूको गुणानुवाद गाइरहेको हुन्छु त्यो गुणानुवाद गाउँदा गाउँदै मैले ऋषि वशिष्ठको गुरुकुल परम्परालाई पनि गुणगान गाइरहेको हुन्छु। किनकि हाम्रो समाजमा, हिन्दू समाजमा संस्कृतका गुरुकुलहरू त प्रशस्त देखिए, हजारौं आचार्यहरू पनि देखिए, तर सबै त्यही नोकरी चाकरी खाने र त्यही शिक्षा र त्यही प्रकारको वातावरणमा उभिएको मात्र मलाई अनुभव भयो। किनकि मैले त एउटा ब्रह्म विद्यापीठबाट वैदिक साहित्य शास्त्रहरूको थोरै भए पनि शिक्षा पाएको थिएँ र त्यसलाई मैले आफूलाई अपरिचित रूपमा अनुभव र अनुसन्धान गर्नेतर्फ देवालय र तीर्थहरू सङ्कल्प साथ उभिन पुगेँ र आजको समयले मलाई यो बोल्दैछ कि 2079 साल दैवी कला र दैवी सिद्धिहरूको विषयमा अनुसन्धान गर्नुपर्ने हुन्छ। किनकि यो राष्ट्र बहुदलीय राजनीतिको असुस्थ प्रतिस्पर्धाले अब सङ्कटतर्फ गइसकेको छ र त्यस सङ्कटबाट पार गर्नका निमित्त अत्यन्त कठिन परिस्थिति आउने हामीले अनुभव गरिएकै कारणले अब हाम्रो विचार र सोचहरू कि हामीले हिन्दू समाजलाई शोधन गर्नै पर्ने हुन्छ। नाम मात्रका ब्राह्मणहरू र त्यो जीविकोपार्जन गर्ने ती खेताला ब्राह्मणहरूले यो राष्ट्रलाई जुन प्रकारले अगाध चोटहरू पुर्याएका छन् त्यो हामीले यस समाजलाई परिचय दिनका निमित्त दैवी सिद्धि साथ उभिनुपर्ने हामीले अनुभव गरिरहेका छौँ। यो राष्ट्रलाई हामीले आवाज गर्दै ती वीर र कविहरूलाई सम्मान दिँदै अगाडि बढ्नुपर्छ भन्दै मैले आजको दृश्य भिडियोलाई यतै रोक्छु। देवी प्रपन्नार तिहरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी विषम तमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद। शुभ बिहानी।